ठगी केसको मामिलामा हिज पक्राउ गरिएको उमेश प्रधान अनि उमङ्ग प्रधानलाई अदालतमा पेश गर्दा उक्त दुवै आरोपीलाई 4 दिनको पुलिस रिमान्डमा राख्ने आदेश दिएका छन्। उक्त ठगी समूहको कार्यालय मिरिक लेक साइटमा रहेको जानकारी साथै यसको सदस्यहरूको नाम दिल्लीका करणजीत सिंह र चण्डीगढका आनन्द प्रधान रहेको पनि थाहा लागेको तर ठेगानाको जानकारी प्राप्त हुन सकेको छैन। उक्त मामिलामा ठगिएको पीडितहरू अनि मुद्दा दर्ता गर्ने नामरिङ निवासी कमल थापा र कालेबुङ निवासी अविनाश सुन्दासले प्रशासनलाई निवेदन गर्दै उक्त पक्राउ परेको आरोपीहरूलाई उचित कारवाही गरिदिने अनुरोध पनि गरेका छन्। उहाँ कालेबुङ निवासी हुनुहुन्छ। अविनाशजी, तपाईँ जुन यो अहिले पहाडमा ठगिने एउटा गिरोह सक्रिय भइरहेको छ, उहाँको सम्पर्कमा कसरी आउनुभयो र तपाईँको कस्तो प्रकारको दुःख गरेको पैसा र कति तपाईँको पैसा बिग्रेको छ त्यो विषयले जानकारी गराउनुहोस्। ए सम्पूर्ण दर्शकवृन्दहरूलाई म अविनाश सुन्दासबाट नमस्ते। र यो उमेश प्रधान एउटा ठग गृह चलाउने मान्छे होइन, जसको सम्पर्कमा चाहिँ म कसरी आएँ भन्दाखेरि चाहिँ यो मान्छेले चाहिँ चारैपट्टि हल्ला फैलाएको रहेछ कि पहाडमा बेकारी समस्यालाई अलिकति हल गर्छु भन्ने टाइपको, यो मान्छेले यस्तो खालको हल्ला फैलाएको रहेछ र यो मान्छेको सम्पर्कमा म यसरी नै आइपुगेको थिएँ होइन। र यसरी आइपुग्दाखेरि चाहिँ उसले मलाई प्रलोभन देखायो कि भाइ अब म अब्रोड पठाउँछु तपाईँलाई, यति यति पैसा दिनुहोस् र यति यति पैसा दिएपछि तपाईँ यो कन्ट्री पुग्छ र तपाईँको जीवन राम्रो हुन्छ भन्ने यो प्रलोभनमा म पनि पसेँ र यो मान्छेलाई मैले पैसा दिएँ। तपाईँको पैसा चाहिँ कति जस्तो चाहिँ बिग्रेको छ? मेरो आफ्नो हेऱ्यो भने 3 लाख डुबेको छ है। अन्त यो तपाईँले त बहुत दुःख गरेर पैसा जुटाउनु भएको थियो, 3 लाख त मामुली रकम त होइन हाम्रो लागि। हजुर। अन्त त्यो 3 लाख पनि डुब्यो। अन्त यो सँगसँगै तपाईँले जुन एउटा अघि भन्नुभयो, हाम्रो एउटा सोझो सम्झेर, इमान्दार सम्झेर, हाम्रो लोकल सम्झेर मैले त्यो मान्छेले पैसा दिएँ, उसले मलाई पठाइदिन्छ भनेर, यो विषयमा तपाईँले कस्तो लाग्छ? त्यो मान्छेले कस्तो प्रकारले विश्वासघात गरेको छ? अब के भन्नु, यो दार्जिलिङमा अब सबैजना हामी है हिल्सको मान्छेहरू सबै अब यस्तो राम्रो मान्छेहरू हुन्छ जसलाई एउटा एड्रेस सोध्यो भने घरमै लगेर पुर्याइदिने खालके मेन्टालिटी छ हाम्रोमा होइन। तर यो मान्छे चाहिँ अब फक्सै रहेछ है। यो मान्छेले अब यसरी हामीलाई अब प्रलोभन देखाएर अब काममा लगाइदिन्छु भनेर यसरी पैसा लिएर चाहिँ जाने, अन्त काममा पनि नलाउने, पैसा पनि नदिने, फर्काइ पनि नदिने कुरा ठुल्ठुलो गर्नु चाहिँ केही नगर्ने होइन। अन्त तपाईँ सँगसँगै मोटामोटी यो अब यसरी हेऱ्यो भने चाहिँ अब हाम्रोमा हेऱ्यो भने मोर देन 50+ छ होइन मान्छेहरू चाहिँ, तर अगाडि सबैजना आउनु चाहँदैन किन भन्दाखेरि इन्डियाको यही हो चलन होइन, कसैलाई रेप भयो भने सबैजना अगाडि आएर रिपोर्ट लेखाउँदैन, त्यही कारण त्यही प्रकारको छ। र यहाँ हेऱ्यो भने चाहिँ मेरोमा अहिले लिस्ट छ एक्ज्याक्ट 45 को लिस्ट छ। 45 यताउति गरेर 76 लाख चाहिँ यो मान्छेले हाम्रो यताउति बिगारिदिएको छ होइन। अनि त्यो पैसा फर्किन्छ फर्किँदैन त्यो थाहा भएन, तर यो मान्छेले चाहिँ पक्का पक्की सजाय पाउनुपर्छ। अनि यो मान्छेको हातमा चाहिँ कोही पनि भाइ बहिनी नपरोस्, कोही पनि नपरोस्, साथै साथ आउने मेरो छोरा पनि नपरोस्, सरको भाइ बहिनी पनि नपरोस्, कोही पनि नपरोस्। अन्त यो तपाईँको जुन आज एउटा सन्देश तपाईँलाई दिनुभयो आउँदा कसरी यस्तो नपरोस् भनेर होइन, तर पहाडको जुन एउटा जटिल समस्या छ बेकारीको, बेकारीको समस्या जबसम्म हल हुँदैन तबसम्म मान्छेले यस्तो गिरोह सक्रिय हुन्छ, मान्छेले ठग्ने काम गर्छ होइन। तर यसको पछाडि एउटा अब प्रशासनले तपाईँले कस्तो खालको माग गर्नुहुन्छ, यो मान्छेले कानुनी कारवाही सँगसँगै यो मान्छेले कस्तो प्रकारको एउटा सजाय अझै कठोर होस् भनेर चाहिँ तपाईँले के माग गर्नुहुन्छ? एडमिनिस्ट्रेसनलाई चाहिँ 2 हात जोडेर म यही भन्छु, यस्तो मान्छेहरूलाई चाहिँ छोड्नु हुँदैन सर, म्याडम, तपाईँहरूले छोड्नु हुँदैन यो मान्छेहरूलाई चाहिँ, हालिदिनुहोस् जेलमै हालिदिनुहोस्। यो मान्छेहरूको यस्तो फ्युचर पनि के प्लान छ भने यो मान्छेहरूलाई चाहिँ क्या फ्रुटफुल, यिनीहरूको रिजल्टै फ्रुटफुल हुनु दिनु हुँदैन क्या। 2 रुपियाँ पनि नखाओस् यस्तो मान्छेहरूले चाहिँ, बरुभन्दा यहाँ एउटा भारी बोकेर मान्छेले 10 रुपियाँ कमाओस् कि, तर भारी नबोकी यस्तो मान्छेहरूले चाहिँ 5 रुपियाँ पनि नकमाओस्, यो खालको चाहिँ म तपाईँहरूलाई निवेदन गर्छु होइन। यस्तो 45 मेरो हातमा अहिले त लिस्ट छ, तर मोर देन 50+ मैले अघि नै भने होइन, जो अगाडि पनि आउनु चाहँदैन, लाज सरम छ, गाउँमा कसैले नराम्रो भन्छ भन्ने अब उनीहरूलाई त्यो पनि लाज छ है। अब यो त हेऱ्यो भने त सिम्पली अब इन्डियामै छ, रेप भयो अगाडि एफआइआर गराउनु सक्दैन, पक्राउनु सक्दैन, किन भन्दाखेरि भोलि बिहा हुँदैन भन्ने यस्तै छ। तर यस्तो होइन क्या दाजुभाइ दिदीबहिनीहरू, यो सुनिराख्नुहोस् यो कुरा,
तपाईँहरू चाहिँ अगाडि आएर चाहिँ यो मान्छेको अगाडि नि एफआइआर लेखाइदिनुहोस्, यो मान्छेलाई पक्राइदिनुहोस्। अन्त एडमिनिस्ट्रेसनलाई चाहिँ त्यही भन्छु फेरि वान सेकेन्ड, प्लिज यस्तो मान्छेहरूलाई पक्रिदिनुहोस्, यो मान्छेहरूलाई चाहिँ सख्तभन्दा सख्त कानुनी प्रक्रिया तपाईँले अप्नाएर यो मान्छेहरूलाई चाहिँ यस्तो सजाय दिनुहोस्, भोलिको दिनमा कसैले पनि नसोचोस् क्या, मेन्टली फिजिकली अब केही नसोचोस् क्या, यस्तो गर्छु नि काम, म एब्रोड जाने काममा चाहिँ 10 रुपियाँ खान्छु भन्ने चाहिँ नसोचोस् क्या। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई पनि।